आजको दिन गोर्खा जातिको निम्ति एउटा गोर्खा जातिको भविष्यको निम्ति छुट्याइएको दिन जसलाई आजसम्म हामीले प्राप्त गर्न सकेका छैनौँ र यो दिनमा यहाँनिर भेला हुनु आजको दिनलाई हामीले आफ्नो विभिन्न समस्याहरूलाई थन्काएर यहाँ जतिजना पनि आइदिनु भएको छ यहाँहरू सबै सम्पूर्ण मान्यगण्यजन सबैलाई हार्दिक स्वागत गर्दै हामी कार्यक्रम सुरु गर्न लागेका छौँ। विशेष गरेर यो भेला यो साधारण भेला होइन, भरै गएर बाटोमा बिर्सिहाल्ने भेला पनि होइन, तर आजको यो समागमले आजको यो सम्भागी हामीले गरेको जुन चाहिँ सम्भागी बन्न गइरहेका छौँ यसले चाहिँ हामीलाई सोच्न बाध्य गराउँछ हामी किन त्यहाँ गयौँ र आज यहाँनिर उपस्थित हुनुको मुख्य तात्पर्य श्रीमान भीम सुब्बा यसको केन्द्रबिन्दु हुनुहुन्छ। उहाँलाई सायदै यो गोर्खा जाति भारतवर्षभरि जसले चाहिँ हामीलाई एउटा डरो चिनारी चाहिन्छ भनेर मनमा विचार गर्ने उहाँहरूको लागि यो नाम पुरानो चाहिँ होइन। उहाँले 1991 सालमा गोर्खा जातिको संक्षिप्त इतिहास लेख्नु भएको छ। त्यसरी नै गोर्खा जातिको भारतवर्षमा एक संक्षिप्त परिचय 2011 मा लेखी सिद्धाउनु भएको हो। यसरी नै 2015 मा भारतमा गोर्खा समस्या भनेर अर्को पुस्तक पनि लेख्नु भएको हो। यसै क्रममा 2016 सालमा समस्याको घेरोभित्र भारतीय गोर्खा वासथलो नाम दिएर अर्को एउटा जातिलाई झकझकाउँदै पुस्तक लेख्नु भएको हो। त्यसरी नै 2018 मा भारतमा दार्जिलिङ गोर्खा पार्वत्य परिषद नामको अर्को पुस्तक पनि लेख्नु भएको हो। यसै क्रममा यो अवस्थामा पनि हामी देख्छौँ उहाँलाई भेट्दाखेरि उहाँसँग बात गर्दाखेरि उहाँको शारीरिक अवस्था एउटा कमजोरी हुँदाहुँदै पनि बिरामीले सताएको हुँदाहुँदै पनि उहाँले यसरी आफ्नो जातिलाई रातदिन चिन्ता गरेर फेरि यो 6औं पल्ट भारतीय गोर्खा जनजातिलाई देशमा एग्रिमेन्ट मात्र होइन आफ्नै माटोमा सेटलमेन्ट चाहियो। यसरी जातिको निम्ति सधैँ सोचिरहनु हुने श्रीमान भीम सुब्बा हाम्रो जातिको वर्तमान एउटा इतिहासकै रूपमा म चाहिँ भन्न चाहन्छु। किनभने यो जुन चाहिँ गोर्खा जातिसँग सम्बद्ध उहाँसँग दस्तावेज जानकारी ज्ञान विचार विमर्श उहाँसित छ, सायदै अरूसित त्यो होला मलाई लाग्छ। यसैले आज हामीले हाम्रो केही समयलाई यहाँनिर बिताउन गइरहेका छौँ र यो जुन चाहिँ पुस्तक नाम गरिएको छ
भारतीय गोर्खा जनजातिलाई देशमा एग्रिमेन्ट मात्र होइन आफ्नै माटोमा सेटलमेन्ट चाहियो। यो पुस्तकलाई विमोचन गर्न अब हामी गइरहेका छौँ। उहाँसँग बात गर्दाखेरि उहाँले भन्नुभएको थियो, मलाई त खुबै हतार लागिरहेको छ। जातिको निम्ति यसरी हतार गर्ने, रात दिन सोचेर यो उमेरमा पनि एउटा पुस्तकको आकारमा दस्तावेजहरू तयार गरेर जातिकै निम्ति अर्पण गर्नुहुने भीम सुब्बा कृत यो पुस्तकलाई लोकार्पण गर्नको निम्ति हामीलाई यहाँनिर अतिथिहरू आइपुग्नु भएको छ र यो कार्यक्रमलाई सञ्चालन गर्नको निम्ति हामीसँग सभापतिको भार श्रीमान किशनचन्द्र गुरुङ, प्रधान अध्यापक पेम्बोङ आदर्श उच्च विद्यालय उहाँ हुनुहुन्छ। उहाँ अगाडि यहाँनिर आइदिनुहोस् भनेर म अनुरोध गर्दछु। श्री मनोज लामा अतिथि, उहाँलाई पनि यहाँनिर आइदिने हुने अनुरोध गरिन्छ। यसरी नै रिङ्गा तामाङ जेएनइओ प्रेसिडेन्ट हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसरी नै लेखकलाई पनि आदरणीय भीम सुब्बालाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। आजका समारोह शिरोमणि श्रीमान किशनचन्द्र गुरुङ प्रमुख अतिथि यहाँ पवन सर हुनुहुन्छ। रिङ्गा लामाज्यू, मनोज लामा नानी पर, कृतिकार भीम सुब्बाज्यू, र यहाँनिर जति पनि अतिथि हुनुहुन्छ उहाँहरूलाई पनि खदार्पण गरिदिने म अनुरोध गर्दछु। र समय एकदमै हामीसँग छोटो रहेको छ, यसैले र यहाँबाट सुरुमै हाम्रा कृतिकारलाई बधाई टक्राउने काम भइरहेको छ। यो माल्यार्पणको कार्यक्रमपछि हामी सोझै पुस्तकको विषयमा
जानकारी गराउनको निम्ति यो पुस्तक के हो र उहाँ योभन्दा अगाडि पनि उहाँले 5वटा गोर्खा जाति मात्र होइन तर गोर्खा जातिको समस्यालाई लिएर आजसम्म पनि जुन स्थितिमा दार्जिलिङ पहाडका गोर्खाहरू यसरी जर्जरित भएर जीवनयापन गर्न परिरहेको छ, यी कुराहरू सँगसँगै हामीलाई भारतवर्षमा भारत सरकारले सेटलमेन्ट पूर्ण रूपले सेटल गराएको हुनुपर्छ भन्ने हेतु लिएर उहाँले यसलाई चाहिँ दस्तावेज मात्र होइन, यो दस्तावेज सँगसँगै यो चाहिँ मागपत्र पनि हो। यी हाम्रो हातमा लागेको जतिवटा पुस्तकहरू छ, उहाँको लेखहरू छ, त्यो चाहिँ दस्तावेज मात्र प्रस्तुति होइन यो, तर त्यो चाहिँ अधिकारपूर्ण एउटा माग पनि हो भन्ने मलाई लागेको छ। यसले चाहिँ हामी सम्पूर्ण गोर्खाहरूलाई एक भएर एकै सूत्रमा आफ्नो मागलाई चाहिँ माग्नुपर्छ भन्ने उद्देश्यमा पनि पुस्तकहरू र जतिवटा पुस्तकहरू आजभन्दा अगाडि हामीले उहाँद्वारा लेखिएका 5वटा पुस्तकहरू हात पारिसकेका छौँ र हामी आफ्नो जब पहाडको कुरा आउँछ, दार्जिलिङको भूभागको कुरा आउँछ, माटोको कुरा आउँछ, आफूले उभिएको आँगनको कुरा आउँछ, सुगौली सन्धि, अङ्ग्रेज र गोर्खाहरूको युद्ध 1814-15 पछि गएर हामीले हाम्रो वर्तमान उभिएको धरातललाई एउटा हेर्नुपर्ने बाध्यता परिआउँछ। हामी चाहिँ त्यहाँदेखि नै लिङ्गेपिङमा चढेर मच्चेको जस्तो, तर त्यो लिङ्गेपिङ चाहिँ एकदमै सुइते मनले खाएर मचिने पिङ होइन, तर झड्का हान्दै पिङ जस्तो कोही बेला फ्याँक्न खोज्छ, उचाल्छ, फेचार्छ, पछार्छ। हाम्रो अवस्था चाहिँ आज लिङ्गेपिङमा चढेको एकजना पिङ खेल्ने व्यक्तिको जस्तो भइरहेको लाग्छ। त्यस्तो अवस्थामा छ हाम्रो अवस्था चाहिँ एकदमै कट्टो त्यो सत्यताले भरिएको छ। हाम्रो यो जुन चाहिँ जियाइ छ, हाम्रो हँसाइ उठाइ बसाइमा चाहिँ पीडा छ, क्रन्दन छ, रोदन छ, यी कुराहरूलाई लिएर यी कुराहरूलाई समावेश गरेर भावनामा मात्र लेखिएको होइन, फेरि दस्तावेजसँग तारिखसँग पूर्ण रूपले एउटा ऐतिहासिक विवरणको रूपमा यी लेखिएका पुस्तकहरू मनन गर्नुपर्छ। हामी सबैले त्यसलाई पढिदिनुपर्छ, पढेर बुझ्नुपर्छ। बुझिसकेपछि चाहिँ हामीले यो कुराको प्रचार पनि गर्नै पर्छ। र यही सन्दर्भमा म यो पुस्तकबारे 2 कुरा राखिदिनको निम्ति चाहिँ श्रीमान पवन राई नामदुङज्यूलाई म अनुरोध गर्दछु। नमस्कार। आज यस तामसाङको उमादेवी मन्दिरको प्राङ्गणमा भनौँ तामसाङ अथवा यो सधैँ यता देख्ने हाम्रो यो के भन्छ तामसाङ र मेन कमान सुकियादेखि यस्तो देखेको मात्रै हो, म कहिले पनि आएको थिइनँ। र आज एउटा राम्रो कार्यक्रमको अवसर पाएर यस हाम्रो सुन्दर भूमि, बाटो त अप्ठ्यारै छ, किनभने त्यो अप्ठ्यारो बाटोमा चाहिँ सायद कतिपय असुविधाहरू छ होला, तर कतिपय चिजहरू आउनु सक्दैन जसले चाहिँ यो गाउँलाई शुद्ध राखेको हुन्छ। साह्रै बाटो राम्रो हुनु पनि के आउँछ र त्यस्तो अनुभव गर्दै हामी आयौँ। र आज जुन हाम्रो यो भेला छ, यो कोरोना कालमा यो भेला चाहिँ भनौँ मनले खाएका मान्छेहरू, मनले
आत्मीयता भएका व्यक्तिहरू अनि यो जुन आजको किताब विमोचन हुन लागिरहेछ योसँग सम्बन्धित व्यक्तिहरू यहाँ हामी भेला भएका छौँ र त्यसै त अब कार्यक्रम ढिलो भयो। आउँदा आउँदै हामीसँग आउने एकजना भाइ ध्रुव चौहानको बडीको निधन भएको खबर पनि पायौँ। आधी बाटो आइपुगेका थियौँ, त्यसले गर्दा मनमा केही हतारोहरू पनि छ र त्यसो हुँदाहुँदै पनि आज यस कार्यक्रमका केन्द्रबिन्दु आदरणीय श्रीमान भीम सुब्बाज्यू, जसको कारणले आज तपाईँहरू समक्ष हामी यसरी भेटघाट भएका छौँ। हामी आपस्तमा उहाँलाई अग्रिम बधाई टक्राउँदै पुस्तकको निम्ति म यहाँ किताबसँग सम्बन्धित पुस्तकसँग सम्बन्धित उहाँले केही भनिदिनुहोस् भाइ भनेको हुनाले त्यो औपचारिकतालाई निभाउँदै म 2 शब्द यहाँ राख्न लागिरहेको छु र विषयवस्तु अथवा किताबको बारेमा भन्नुभन्दा अघि चाहिँ 2टा कथा, सानो लघु कथा जस्तो छ, त्यो मलाई अलिक भन्न मन लाग्यो। त्यो भनेपछि चाहिँ उहाँले पुस्तक किन लेख्नु भएको, कसरी लेख्नु भएको, किन लेख्नु भएको होला भन्ने कुरा त्यसले सायद स्पष्टाउँछ। त्यो 2टा म भन्छु। र यो कथा चाहिँ विवेकानन्दले भन्ने गर्थे अरे, अहिले पनि च्यानलमा हेर्दा धेरै बाबाहरूले भन्दै गरेका हुन्छन्। के छ भनेदेखि एउटा भेडाको हुलमा सिंहको बच्चा पर्यो अरे र भेडाले जस्तो भ्याभ्या गर्छ सिंहले पनि भ्याभ्या गरे, त्यो सिंहले पनि भ्याभ्या गरे थियो अरे। हुँदा हुँदा एक दिन त्यो भेडाको हुलमा अर्को सिंहले आक्रमण गर्दाखेरि भेडाहरू भागे अरे, भेडाहरू सँगसँगै त्यो सिंह पनि भ्याभ्या गर्दै भाग्यो अरे। तर सिंहले चिन्यो अरे, अरे त्यो त सिंह पो हो त, त्यो भेडा किन भाग्छ भन्दा म होइन, म भेडा हो भने अरे। त त्यसलाई पक्रेर लगेर सानोको एउटा कुवामा देखाएर त्यहाँ यसरी गर्जिनुपर्छ, अनुहार गर्जिन लगायो अरे। र त्यो गर्जिसकेपछि चाहिँ कसो कसो गर्दा त्यसले गर्जिनै बिर्सेको थियो अरे। तर गर्जी पठाउँदा चाहिँ बुझेर म सिंह हो रहेछ भन्ने, म सिंह पो रहेछु त भन्ने। र आज गोर्खा जातिले हामी सिंह हौँ भन्ने बिर्सेर हामी के कसो गर्दैछौँ त्यो आफैलाई त अब भनिरहनु परेन। र अर्को कुरो चाहिँ के छ भने एउटा जग्गाबाट धेरै व्यक्तिहरू अर्को जग्गामा जानुपर्ने, समुद्र यात्रामा अर्को एउटा जानुपर्ने एउटा उनीहरूको योजना भएछ अरे। र उनीहरूले राति एकदम धुमधामसँग रातिको यात्रा गर्नुपर्ने, जुनेली रात। र उनीहरू हिँडेछ अरे, मतलब नाउँमा ठुलो नाउँ बनाएर सबै खानापिना लगाएर उनीहरू जानलाई तयारी भयो। त्यसपछि बिदा मागेर किनारबाट बिदा मागेर सायद बिदा मागिसकेपछि त्यहाँको प्रियजनहरू पनि फर्केछ अरे। उनीहरू नाउँ रातभरि ख्याउँदै गीत गाउँछ, पुरा ख्याए अरे। ख्याउँदै गर्दा कसो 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 गर्दा भाले बाँसी थाल्दा त भाले बाँसी सुने, नभए त समुद्र बिचमा त भाले बाँसीको नसुन्नु पर्ने। अरे भाले बाँसी चाहिँ के भयो भनेर हेरेको त राम्रोसँगले त्यो उनीहरू यात्रा गर्नुभन्दा अघि एकजना बुढो कराउँदै थियो अरे। ए भन्छ अरे, सुन्दैन अरे, यो बुढो कराए बस्छ, यो सुन्नु हुँदैन। अन्त उनीहरू चाहिँ लाग्यो, अब कति समय लाग्यो, लागिसकेर पछिबाट यसो हेरेको त किनार त छोडेकै रहेन रहेछ अरे। किनारको छेउमै त उनीहरू दिनभरि रातभरि नाउँ ख्याएको रहेछ। यसो हेरेको त जुन चाहिँ त्यो दोरी खोल्नु पर्थ्यो दोरी खोल्नु चाहिँ बिर्सेछ अरे। त्यो बुढोले भन्थ्यो त्यो दोरी खोल त पुग्छस् भनेको थियो अरे। र यो कतिपय जहाँको नै छ किनारमा नछोडिन्छ, त्यो दोरी खोल भन्ने मान्छेलाई गएर अलिक कुटपिट पनि गर्यो अरे। र त्यस्तो कतिपय अवस्थाहरू हाम्रो यो वर्तमान दार्जिलिङमा हामी देखा परिरहेको छ। र यसलाई म अलिकति अब आज साहित्यिक सभा हो, यसलाई किटान गरेर भन्नु हुँदैन, यसलाई सिम्बलिक अवस्थामै भन्नुपर्छ। र विशेष गरी म अब उहाँको संक्षिप्त परिचय राख्दै पाण्डुलिपि नभनौँ, त्यो त्यसलाई के भन्छ प्रुफ कपी चाहिँ उहाँले मलाई उपलब्ध गर्नुभएको थियो। त्यसबाट मैले केही टिपोटहरू टिपेका थिएँ। र त्यसबाहेक उहाँको संक्षिप्त परिचय राख्दै पुस्तकको परिचय नभनौँ, पुस्तकमा के कुरो उहाँले फोकस गर्नुभएको छ त्यो बारेमा 2 शब्द यहाँको समक्ष राख्ने अनुमति चाहन्छु। उहाँ एक डायबिटिजको पेसेन्ट, हार्ट पनि अलिकति असुविधा छ, लिभर पनि असुविधा छ भन्नुहुन्छ। र काम गरेको किनभने जातिप्रतिको माया छ। र हामी जातमा विभाजन भएका छौँ र किन भएको छौँ, के भएको छौँ विज्ञजनहरूमाथि भनिरहनु आवश्यक छैन, त्यो आफै बुझ्ने कुरो हो। तर
समग्रतामा हामी एक जाति, त्यो जातिको नाम चाहिँ हामी गोर्खा भन्दा हामीलाई कहीँ पनि आपत्ति हुँदैन। नेपाली भन्दा धेरै जग्गा आपत्ति हुँदो रहेछ, तर गोर्खा भने इङ्ल्यान्डमा ठिकै हुँदो रहेछ, इन्डियामा ठिकै हुन्छ, नेपालमा पनि ठिकै हुँदो रहेछ। गोर्खा जाति भनेपछि एउटा महाजातिमा हामी पर्दो रहेछौँ। सो गोर्खा जातिको हितको निम्ति विशेष गरी भारतमा बस्ने हामी जो बसेका छौँ, उछिटेर बस्यौँ कि कसरी बस्यौँ, त्यसको निम्ति चिन्तन गरेर उहाँले पुरा पुस्तक लेख्नु भएको छ। उहाँको संक्षिप्त परिचय म राख्छु। पिताको नाम श्यामबहादुर सुब्बा, माताको नाम ऐतानेनी लिम्बू, जन्म मिति 30 नोभेम्बर 1943, सैनिकमा उहाँले 15 वर्ष काम गर्नुभयो, रिटायर हुनुभयो 1976 मा, र त्यसपछि ब्लकमा सोसियल एडुकेसन अफिसर भएर उहाँले काम गर्नुभयो। त्यति बेला त्यसलाई EOME भन्थेछ, किनभने लेखकले आफ्नो नाम आफ्नो सायद एजुकेसन बारेमा केही भन्नुभएको छैन, र यो म यहाँहरूसँग जानकारी दिन चाहन्छु। एक्सटेन्सन अफिसर अफ मास एजुकेसनमा उहाँ कार्यरत हुनुहुन्थेछ, र एजुकेसनको हिसाबमा उहाँले मलाई राम्रो भन्नुभयो। मैले भाइ 7 क्लास पढ्दाखेरि मैले पास फेल गरेँ म पल्टन लागेको हो। पल्टन लागिसकेपछि चाहिँ पल्टनमै काम गर्नु, त्यो पल्टनमै पढ्ने एउटा प्रावधान थिएछ। उहाँले त्यो पास गर्दै गएर अन्तमा मेरठ युनिभर्सिटीबाट उहाँले BA गर्नुभयो। BA-मा उहाँको इङ्ग्लिस लिटरेचर थिएछ, सोसियोलोजी, पोलिटिकल साइन्स, र उहाँले जुन अनुभव उहाँले एजुकेसन लिनुभयो, यसको सदुपयोग यहाँले गरिरहनु भएको छ। उहाँबाट हामीले पुस्तकहरू थुप्रै पाइसकेका छौँ। उद्घोषक महोदयले भन्नुभयो अनुसार यहाँको यो आज जुन विमोचन हुन लागिरहेको 6 डिसेम्बर 2020मा जुन पुस्तक विमोचन हुन लागिरहेछ, सो पुस्तकको नाम भारतीय गोर्खा जनजातिलाई देशमा एग्रिमेन्ट मात्रै होइन, आफ्नै बाटोमा सेटलमेन्ट चाहिन्छ भन्नेसँग जम्मा 6 वटा भएको छ। सर्वप्रथम उहाँले गोर्खा जातिको संक्षिप्त इतिहास 1991 उहाँले हामीलाई दिनुभएको छ। त्यसपछि गोर्खा जातिको भारतवर्षमा एक संक्षिप्त परिचय 2011 मा दिनुभयो। भारतमा गोर्खा समस्या 2015 मा, समस्याको घेरोभित्र भारतीय गोर्खा वास्तव त्यो दिनुभएको छ हामीलाई। सायद यो 2016 तिर दिनुभएको हो। भारतमा दार्जिलिङ गोर्खा पार्वतीय परिषद 2018 मा दिनुभयो, र यो जुन 6औं कृति छ, यो आज हामी केही क्षणमा यसको विमोचन गर्न लागिरहेका छौँ। र यसको बारेमा भन्नुपर्दा उहाँले त्यो पुस्तकको सुरुमा अथवा भनौँ शीर्षकै राख्नु भएको छ, भारतीय गोर्खा जनजातिलाई देशमा एग्रिमेन्ट मात्र होइन, आफ्नै बाटोमा सेटलमेन्ट चाहियो। र मैले उहाँलाई प्रश्न गरेँ, हालमा त सबै हामी जनजाति छैनौँ, र 6औं अनुसूचीको विरोध किन भएको छ भन्दाखेरि त्यति बेला हामीलाई भनेको थियो 6औं अनुसूची भयो भने चाहिँ तामाङ र लिम्बूलाई मात्रै फाइदा हुन्छ, अरू चाहिँ उनीहरूलाई के गर्नुपर्छ, उनीहरूलाई सर्भ गर्ने केही पनि हुँदैन, झन् कास्टको झन् खत्तमै छ भनेर चाहिँ त्यति बेला 2007 मा डरलाग्दो यहाँ विरोध भएको थियो 6औं अनुसूचीको। र मैले सोधेँ, र तपाईँले यो जुन जनजाति भन्नुभएको छ कुन आधारमा भन्नुभयो भने मैले प्रश्न गर्दा उहाँले भन्नुभयो, जनजाति एउटा जनजाति हुन्छ, एउटा आदिवासी हुन्छ, अलिकति फरक छ, र हामीलाई ट्राइब भनेको छ, हिल ट्राइब भनेको छ है, तर मधेसमा पनि आदिवासी छ, कालो खालको हुन्छ। र एक्चुअली के हो भनेर सोद्धाखेरि 1931 को सेन्सस अनुसार मैले हाम्रो जम्मै यो पहाडको जम्मै जाति, इभन ट्राइबमा हुनै नसक्ने हामी ठुलो जात हौँ भन्ने बाहुनलाई पनि 1931 सालको जनगणना अनुसार चाहिँ हिल ट्राइब भनेर अङ्ग्रेजहरूले बुझेका थिए। हामी आपसमा त को ठुलो को सानो थियौँ होला, तर अङ्ग्रेजको लागि सबै असभ्य थियो, त्यसले गर्दा हामीलाई हिल ट्राइब राखेको थियो। र हिल ट्राइबको किन यहाँ राख्नुभयो भन्ने प्रश्नमा आयो, किनभने हाम्रो जुन चरित्र छ यो चरित्र चाहिँ ट्राइबल चरित्र। यो जुन एन्थ्रोपोलोजिकल र सोसियोलोजी, उहाँले सोसियोलोजीमा पढ्नु भएको छ, एन्थ्रोपोलोजी अनि सोसियोलोजी अनुसार चाहिँ के भन्दो रहेछ, ट्राइब भन्छ एउटा आदिवासी पनि भन्छ।
आदिवासी भारतीय शब्द संस्कृतबाट आएको भने ट्राइब के हो भन्दा यो इङ्ग्लिस शब्द ट्राइबल भनेको चाहिँ कविलाई हुँदो रहेछ एकदम हिन्दीमा एकदम प्रचलित भाषा चाहिँ कविलाई चाहिँ योसँग ट्राइबलसँग ठिक हुँदो रहेछ र यो ट्राइबल भनेको चाहिँ के हो त भन्दाखेरि नर्थ इस्टमा जुन प्रकारले मानिसहरू छन् नर्थ इस्टको मान्छेहरू के छ भन्दा त्यहाँ नागाहरू किसिम छ त्यहाँ कुनेके जाति भन्ने हुन्छ ल्याङ्टे भन्ने हुन्छ के भन्ने हुन्छ कोक्टे ल्याङ्टे भन्ने हुन्छ उनीहरू आपसमा भेटेर लडाइँ खेल्छ तर कोही मान्छे बाहिरबाट गयो भने तिनीहरू मिलेर फेरि त्यो मान्छेसँग लडाइँ खेल्छ त्यसलाई चाहिँ कविलाई एउटा सिस्टम भन्दो रहेछ र गोर्खा जाति हामी भन्दैछौँ गोर्खा जाति चाहिँ एउटा रेस नभएर अथवा रेस भन्नाले त हाम्रो थुप्रै रेस छौँ त होइन हामी राई लिम्बू गुरुङ मगर जति पनि छ तामाङ भोटे लाप्चे र समूहमा हेर्दा हामीलाई अन्य जातिले हेर्दा हामीलाई मङ्गोलाइट ट्राइब भन्छ तर हामी थुप्रो मङ्गोलाइट ट्राइब हामी भन्छ किनभने त्यो चङ्गेज खाले गर्दा मङ्गोल शब्द प्रचलित भएको त्योभन्दा पुरानो शब्द किराँत पनि छ नि त र अर्को छ क्षेत्री बाहुन कामी दमाई सार्की भन्छ उनीहरूलाई चाहिँ फरेनकोले हेर्दा चाहिँ ककेसियन भन्छ र ककेसियन नभनेर कतिजना कालो हालको पनि पाइन्छ त्यो द्राविडियन छ अलिकति त्यसको अर्थ के हो त भन्दा पार्टिकुलर रेसको कुरा आएन यसमा चाहिँ आयो एउटा मुद्दाको कुरा त्यो मुद्दालाई चाहिँ हामी के भन्छौँ गोर्खा भन्दो रहेछौँ त्यो हिसाबले गोर्खा चाहिँ ट्राइब हो भन्ने आशा चाहिँ उहाँबाट बुझिएको छ किनभने यो के भनिएको छ यो विशेष गरी एन्थ्रोपोलोजीमा हेर्नुपर्छ कुनै पनि सम्भावित युद्धको लागि एकत्र हुने मानव झुन्ड समूहलाई चाहिँ ट्राइब भनिन्छ भन्नुको अर्थ त्यहाँ रेसको कुरा आएन त्यसले गर्दाखेरि हामीलाई फेरि नर्थ इस्टलाई जुन चाहिँ ट्राइबल स्ट्याटस दिएर चाहिँ 6 सेड्युलबाट जुन स्टेट भयो है त्यो चाहिँ के रहेछ भन्दा त्योसँग हाम्रो सायद मिल्छ त्यही कारण चाहिँ हामीलाई हिल ट्राइब भनेर दिएको अनि उहाँले जुन प्रकारले जनजाति भन्नुभएको छ र त्यो आधारमा चाहिँ उहाँले जनजाति भनेर लेख्नु भएको रहेछ यसमा हामीले आज जति पनि उपस्थित छौँ यहाँ यसको उल्टो पठन पनि हुनसक्छ त्यसलाई चाहिँ त्यति बेला हामीले यो जुन ट्राइबल अथवा जनजाति भनेको छ त्यो चाहिँ कविलाई टाइपको रहेछ जो नर्थ इस्टमा चाहिँ थुप्रै प्रकारका मान्छेहरू छौँ र त्यो स्पष्ट गर्न नसक्नु बातचितमा मैले त्यो बुझेँ र उहाँले भन्नुभएको छ त्यसबाहेक उहाँले एउटा उपलब्धि पनि गर्नुभयो भनौँ 2011मा उहाँ जिएनएलएफ पार्टीको एमएलएको उम्मेदवार भएर पनि उठ्नुभएको दार्जिलिङबाट र अर्को कुरो एग्रिमेन्ट छ एउटा एग्रिमेन्ट र सेटलमेन्ट यहाँ दुईवटा शब्द लाग्नु भएको छ हामीलाई एग्रिमेन्ट र सेटलमेन्ट एउटै जस्तो लागे पनि अलिकति यसमा फरक रहेछ त्यो उहाँले मलाई भन्नुभयो र एग्रिमेन्टमा चाहिँ अब विशेष गरी अक्सफोर्ड डिक्सनरी अनुसार के भन्छ एन अन्डरस्ट्यान्डिङ बिट्विन एन्टाइटिज द्याट विच हेज अ डिस्टिङ्क्ट एक्जिस्टेन्स एज एन इन्डिभिजुअल युनिट टु फलो स्पेसिफिक कोर्स अफ कन्डक्ट भनेको रहेछ भन्नुको अर्थ एग्रिमेन्ट चाहिँ दुईवटा पार्टी हुन्छ एउटा कमन एउटा लु यस्तो है आजदेखि भनेर त्यहाँ लेखापढी भएको हुन्छ अब यो त केही भन्नु परेन सेटलमेन्ट भनेको चाहिँ के भन्दैछ भन्दा द एक्ट अफ सेटलिङ अथवा रेजुलेसन अफ ए डिस्प्युट कुनै पनि डिस्प्युटमा रेजुलेसन लिएर अब चाहिँ यसो गर्नु यहाँ अबदेखि उता गर्नु हुँदैन है भन्ने हिसाबको हुँदो रहेछ र अर्को हिसाबमा चाहिँ व्यवस्थापत्र निपटारा उपनिवेश है हस्तान्तरण इत्यादि सब अथवा हामीलाई चाहिँ हस्तान्तरण गर्नुपर्छ हामीलाई चाहिँ सेटल गर्नुपर्छ भन्ने त्यो जग्गा इत्यादिमा चाहिँ यो सेटलमेन्ट हुँदो रहेछ र सायद उहाँले यही बुझेर यो लाउनु भएको होला र पुस्तकमा उहाँको पहिले छापिएको कुराहरू पनि रहेछ र जुन चिज उहाँले हामी पढेर थाहा पाइहाल्छ र म अलिकति उहाँले एक दुईवटा प्रसङ्ग त्यहाँ जोड्नु भएको छ त्यो के जोड्नु भएको छ भनेदेखि त्यो अङ्ग्रेजीमा लेखेको कुराहरू छ र त्यसमा अलिकति हामी जस्तो सानो मान्छेले कुरा गर्नु हुन्थेन तर पनि अब यहाँ हामी कम्ती छौँ कम्तीमा त केही पनि हुँदैन धारा 7 र 8 को कुरा र धारा 7 अनुसार चाहिँ हामीलाई जुन प्रब्लम भएको धारा 7 जनाउँदा जसरी कालिम्पोङमा एउटा जेनोसाइड भएको थियो त्यो हाम्रो आँखामा झल्झली छ हामीले हाम्रो आइडेन्टिटीको लागि के को लागि हामीले हाम्रो जग्गाको लागि गर्दाखेरि जुन भयो
त्यो चाहिँ सायद दागो पाप एकर्डमा सिग्नेचर भइसकेपछि 22 अगस्तमा सिग्नेचर भयो। 23 अगस्तमा जुन चाहिँ ग्याजेट नोटिफिकेसन दिएको छ इन्दिरा मिश्रले सही गरेर एउटा त्यति बेला दिनुभएको थियो, त्यसमा गोर्खा भनेर गरेको छ। उनीहरूलाई चाहिँ सिटिजन मान्नुपर्छ किनभने टेरिटोरी चाहिँ संलग्न भएपछि चाहिँ उहाँहरू गोर्खा हो, उनीहरूलाई अर्पण नगर्नु भनेर चाहिँ जुन प्रकारले भन्नुभएको छ त्यो धारा 7ले गर्दा अब नेपालबाट धारा 7को मान्छेहरू आउँछन्, नेपालीहरू पनि आउँछन् र हामी अझै पनि हामी कन्फ्युजमा छौँ। हामी नेपाली भन्छौँ किन भन्दाखेरि एउटै हो, उनीहरू र हामी एउटै हो, केही फरकै छैन, भाषा त्यही मान्छे पनि त्यही हो, तर पोलिटिकल्ली हामी फरक रहेछौँ। सायद त्यो छुट्याउनको निम्ति गोर्खा भनेर हामीलाई भिन्दै एउटा स्ट्याटस दिएको छ। अनि यसमा उहाँले एउटा पत्र लेख्नु भएको छ धारा 8को बारेमा। धारा 8को बारेमा त्यो कागज पनि उहाँले राख्नु भएको छ। त्यसमा चाहिँ के भनेको रहेछ भनेदेखि यो हेलो हामी सबैले पढेर मनन गर्नु आवश्यक छ। र धारा 8मा चाहिँ एउटा प्रसङ्ग आउँछ धारा 8को। जब त्यति बेला सायद नरसिंहराव हुनुहुन्थ्यो भारतको प्रधानमन्त्री 1992मा, विपक्षमा चाहिँ वाजपेयी हुनुहुन्थ्यो र त्यस समय यहाँबाट हाम्रो यो जुन भूभागलाई एउटा यसलाई चाहिँ इन्कर्पोरेट गर भन्दाखेरि त्योभन्दा अघि भनौँ यहाँ अल्टिमेटम दिएको कागज पनि उहाँले लेख्नु भएको छ र योसँग अलिकति सम्बन्धित छ। त्यो कागज दुईवटा उहाँले राख्नु भएको छ, त्यो हेर्दाखेरि मामुली देखे पनि बडा त्यो इम्पोर्टेन्ट रहेछ। र त्यहाँ के लेख्नु भएको छ भनेदेखि यो एकपल्ट 92मा पटेका पुरा पड्काइयो, त्यो चौरस्तामा पड्किँदा हामीले भने ल अब बुढोले के गर्यो, बुढो त गयो कि क्या भन्ने हामी नै हो, पटेका किन यसरी पड्काउँछ है। अन्त पटेका चाहिँ पड्काएको चाहिँ के रहेछ भन्दाखेरि त्योभन्दा अघि अल्टिमेटम दिएको थिएछ नि त है। र अल्टिमेटम दिँदाखेरि चाहिँ यो भूभागको टुङ्गो लाउनुपर्छ भनेर 60 दिनको अल्टिमेटम दिँदा चाहिँ केही बेला सुनवाई आएन, यता गिरिजा प्रसाद कोइरालाको पनि कुरा आएन, अब सायद सिक्किमले पनि केही भनेन होला, अब बङ्गाल र इन्डियाले भन्ने कुरा आएन, मतलब केन्द्रले। र त्यति बेला एउटा लेखिएको रहेछ र त्यति बेला जुन प्रकारले अल्टिमेटम दिएको थियो त्यो अल्टिमेटम दिँदाखेरि चाहिँ सुनाइ नहुँदा हुँदै यो फुच्चेले भनेको के सुन्नु के भन्नु भन्दाखेरि चाहिँ प्रत्यक्षको पनि त्यहाँ फाइदा उठाइएको थियो श्रीमान सुभाष घिसिङज्यूले र पटेका पड्काएर डिक्लेयर गरिएको थियो। यो चाहिँ अब भूभाग चाहिँ गोर्खाहरूले डिक्लेयर गर्दा भयो र त्यो चाहिँ हामी एउटा के भनौँ न एउटा त्यो हामी एउटा कुनै पनि डिक्लेरेसन गर्दाखेरि पेपरमा छाप्छौँ, सायद त्यस्तो होला। त्यो सबै कागजपत्र लिएर उनी जब गए दिल्ली सुभाष घिसिङ अनि त्यस समयका सम्बन्धित व्यक्ति। र अझ मैले सुभाष घिसिङ किन भन्दैछु भन्दा मैले उहाँलाई चाहिँ पार्टीको हिसाबमा होइन एउटा जातिको काम गर्ने हिसाबमा लिँदैछु, किनभने त्यहीसँग आधारित यो पुस्तक छ। पार्टी आफ्नो आफ्नो हुन्छ, विचार आफ्नो हुन्छ, तर हाम्रो गोर्खाको काम के पावर त त्यो हिसाबमा म भन्दैछु। The Gurkha National Liberation Front would be very much obliged to the countries of India and Nepal if the said two countries sincerely disclose the lips of previous treaties which were cancelled as per Article 8 of the Indo-Nepal Treaty 1950. र 1950 सालमा धारा 8ले के भनेको रहेछ भन्दाखेरि मैत्री सम्बन्धमा र अरू जुन पनि छ योभन्दा अघि गरेको ट्रिटीहरू चाहिँ त्यसले क्यान्सल हुन्छ भन्दाखेरि चाहिँ यहाँ जेएनएलएफको प्रेसिडेन्ट भइसक्नु सुभाष घिसिङले गोर्खा जातिलाई प्रतिनिधित्व गर्दै भन्नु भएको छ कुन चिज चाहिँ त्यसमा क्यान्सल भएको छ। यो चाहिँ हामीलाई भनिदिनु के भएको रहेछ भनेदेखि यति प्रश्न गर्दा जवाब नआउँदा सबै त्यो पटेका पड्काएर जाँदाखेरि चाहिँ के भएको रहेछ भने यो त अब इन्फर्मल कुरा, त्यो एउटा पुस्तकमा चाहिँ पाइन्छ। यसलाई हामीले इन्कर्पोरेट भने गर नबदल गर्न सोधेर जुन डिक्लेयर गरिदिन्छु सुभाष घिसिङले भन्दा वाजपेयीले भेटेर हाँसेको होइन।
खुसी गर्ने जुन साधन मान्छे तर त्यति बेला सुभाष घिसिङले के भन्नुभएको छ भनेदेखि ठिकै हो नेपालले इन्डियासँग लडाइँ गर्न सक्दैन न सामरिक असंगत छ न आयतन हिसाब न धन सम्पत्ति तर एउटा केस इन्टरनेसनल कोर्ट अफ जस्टिसमा एउटा केस छ त्यसलाई चाहिँ पर्मानेन्ट केस अफ आर्बिट्रेसन हिसाबले छोड्यो भने के हुन्छ भन्ने सोच्दाखेरि चाहिँ सबै त्यति बेलाको मान्यजनहरू प्रतिनिधिहरू चाहिँ सब पकाएर उनीहरूले भने के थियो धारा 8 यसो छ भने धारा 8 यसो भनेपछि चाहिँ त्यो जुन चाहिँ कन्डिसन क्यान्सल भइसकेपछि चाहिँ है सुबोधिसन पनि क्यान्सल भयो होला नि त सुबोधिसन क्यान्सल भइसकेपछि त्यो जुन चाहिँ भूभागले काटेको भएर त्यो कहाँ गयो सोच्दाखेरि चाहिँ त्यसो के गर्नुपर्छ भन्दा चाहिँ त्यति बेला चाहिँ तिमीले यो हाल्नुपर्छ भनेर सुभाष घिसिङले भन्नुभएको अरे र त्यो तपाईँले पुस्तक हेर्नुहोस् ऐतिहासिक भाषण हेर्नुहोस् हाम्रो सम्पादन गर्नुभएको छ नगेन्द्र गोर्खा सम्पादन गरेको त्यो पाइन्छ त्यहाँ भनेछ ल ठिक छ भन्दाखेरि चाहिँ त्यो काम चाहिँ कसलाई दिइराखेर आएको रहेछ उसले केमा सेटल गर्ने त्यो कुन हिसाबले चाहिँ हाल्ने भन्ने चाहिँ सुभाष घिसिङले चाहिँ भन्नुभएको टु 40को टुमा हाल्नु भन्नुभएको टु 40को टु भन्दाखेरि शिक्षा दिँदैछ नि है आज छैटौँ अनुसूचीको सम्झौता त्यसमा हाल्नु भनेर सायद त्यो 1931को सेप्टे दिनुभयो होला त्यो त अब भित्री कुरा मलाई थाहा भएन तर त्यो हामी त्यसको अन्दाज गर्न सक्छौँ त्यो दिइराखेर आउँदाखेरि चाहिँ के भयो त भन्दा 243M चाहिँ हालिरहेछ र त्यो जिजिएसटी चाहिँ 243M इन्डेक्स गरेकोले गर्दा हामीलाई त्यसले चाहिँ के हदसम्म प्रोटेक्सन गरेको त्यही अटोनोमी र त्यो अटोनोमी चाहिँ अहिले हामीबाट खोइसकेर जिटिए भएको छ राम्रो नराम्रो चाहिँ भनिन्छ अटोनोमी भएको थियो अहिले जिटिए चाहिँ के हो आफै बुझ्नु पऱ्यो है कसैको विरोध पनि होइन यो सपोर्ट पनि होइन आफै विवेक लाउनु पऱ्यो हामीले र त्यस्तो अवस्था आइसकेपछि हाम्रो टिपट कहाँ गयो त्यो टिपटको खोजीमा चाहिँ है हाम्रो यहाँ अब हिन्दू सरले आफ्नो बिमारी अवस्थामा पनि उहाँले जुन प्रकारले यहाँ लेखेर जानुभयो सायद यो उहाँले आफ्नो प्राइभेट नाम कमाउनुलाई लेख्नु भएको होइन होला केही कसैबाट स्टाफ सिकाउँछु भन्ने पनि लेख्नु भएको होइन होला आफ्नो के अरे एउटा केही कन्ट्राक्टहरू केटाकेटीलाई काम ल्याउँछु भन्ने लेख्नु भएको होइन होला त्यसमा पनि मेरो लागि जातिको लागि लेख्नु भएको भन्ने मलाई लागेको छ र पुस्तकमा के छ कसो छ त्यो भिन्दै हो त्यो आफ्नो आफ्नो प्रकारले बुझ्नुपर्छ र उहाँलाई जुनले लेख्दाखेरि उहाँले जुन प्रस्तुत गर्नुभएको छ त्यो आशयलाई चाहिँ मेरो हिसाबले उहाँको आशयमा के छ मलाई थाहा भएन तर मेरो हिसाबले चाहिँ यसै चाहिँ होला भनेर यो पुस्तक सम्बन्धी मैले दुई शब्द राखेँ र यहाँले धैर्यपूर्वक सुनिदिनु भयो है यसको निम्ति म एकदम यहाँसँग अनुग्रहित छु यति भन्दै यो पुस्तकको साधारण सामान्य र आउटलाइन मात्रै भनौँ अझै अब बात मारेर लामो हुन्छ समय छैन हामी र उहाँले जे जति हामीलाई दिनुभएको छ त्यसलाई हामी राम्रो अध्ययन गरौँ र अध्ययन गरेर हामीले हाम्रो मान्छेलाई बचाउँ किनभनेदेखि म त के देख्छु भन्दाखेरि हामी जस्तो ट्राइबल गुणमा त अरूमा छ लाग्छ हामी त्यहाँ के मिल्दैन तल घरको चाहिँ अर्को पार्टीमा जान्छौँ त्यो पार्टीमा के त थाहा छैन उसले के भनेछ उसले मलाई त्यसलाई देउडा आँखाले हेर्नु अर्को पार्टी त्यसले गर्दा के हो भने हाम्रो ट्राइबल क्यारेक्टर यति साह्रो हामी यति साह्रो अपिल छौँ कि हामी सचेत छौँ भन्ने हाम्रो भ्रम छ र यो भ्रम हटाएर है हाम्रो असली त्यो पर्दा हटाएर चाहिँ कसरी हामी के हो भन्ने सायद के परिचय दिन्छ हामी बाघ हौँ र नाउँ पनि छेउनुपर्छ तर डोरी खोलेर अलिक गन्तव्य पुग्ने हिसाबले नाउँ पनि छेउनुपर्छ भन्ने यो पुस्तकभित्र आशय छ भन्ने मलाई लागेको छ र यति भन्दै यहाँ हाम्रो आजको लेखक हुने जति नै हाम्रो परिचयको टिचर हुनुहुन्छ यहाँहरूको अघि यहाँ जुन अनुभव छ यहाँहरूको अघि मैले दुई शब्द राखेँ र मेरो भुलपछि क्षमा चाहँदै त्यही तलमाथि भएपछि म क्षमा चाहँदै म मेरो भन्नुपर्ने जुन परिचय शब्द म हाम्रो आजका प्रमुख अतिथि डिएम लामाज्यू खरसाङलाई म अनुरोध गर्दछु र यो विशेष गरी ऐतिहासिक ब्याकग्राउन्ड जो छ त्यसलाई दुई शब्द राख्नु हो 1935मा 1870देखि 1935सम्ममा यो जम्मै ल्यान्डहरू जो थियो यो चाहिँ
ब्याकवर्ड ट्र्याक र रेगुलेटेड नन रेगुलेटेड भनेर ब्रिटिसले राखिएको थियो, जसले गर्दाखेरि त्यो भित्र बसेको जनसाधारणको कतिवटा उनीहरूको पाउनुपर्ने कुराहरू छ त्यो पूर्ण रूपले पाउन सकेको थिएन र उनीहरूले सोच्यो उनीहरूको यो जुन पाउनुपर्ने अधिकारगत कुराहरू छ यो उनीहरूले पाउनुपर्छ भन्ने हेतुले 1935मा ब्रिटिस गभर्मेन्ट अफ इन्डिया एक्ट 1935 भन्छ त्यसलाई, त्यसमा चाहिँ उनीहरूलाई गरेको छ, दुई भागमा बाँडिदिएको छ र तिनीहरूलाई अब जम्मै रेगुलेटेड नन रेगुलेटेड ब्याकवर्ड ट्र्याकलाई मेटाएर चाहिँ एक्सक्लुडेड र पार्सियली एक्सक्लुडेड भनेर 36वटा देशहरू तयार भएको छ। त्यहाँदेखि नै उनीहरूले आफ्नो अधिकारहरू प्राप्त गर्न थाले र हुँदै गयो त्यसरी र 1947 जब यो भारतवर्ष भयो इन्डिपेन्डेन्ट भएर गयो र भइसके पश्चात त्यति बेला इन्डिपेन्डेन्टमा 1947 सालमा यो 36वटा एक्सक्लुडेड र पार्सियली एक्सक्लुडेड एरिया ब्रिटिसले दिएन, भारतवर्षलाई सुम्पिएन। भारतवर्षलाई के सुम्पियो भन्दाखेरि भारतवर्षलाई खालि त्यति बेलाको 15वटा स्टेट्स नै भनौँ थियो, प्रोभिन्सहरू र 562 त्यति बेलाको राजाहरूले छोडेको जग्गाहरू जो छ त्यो जम्मै जग्गाहरू चाहिँ भारतवर्षलाई सुम्पिएको थियो र यति गरिसकेपछि ब्रिटिसले यो 36वटा जुन एक्सक्लुडेड पार्सियली एक्सक्लुडेड एरिया छ आफ्नो कामको निम्ति वाइसराय उनीहरूकै गभर्नर जेनरल लगाएर त्यसमा शासन चलाएर अलग्गै राखिदिएको हो र यसरी अब 1950 साल जब संविधान कम्प्लिट भयो, संविधान पुरा भइसकेपछि भारतवर्षको यति बेला अब ब्रिटिसले सुम्पिनुपर्ने समय आइसकेको छ, उनीहरू फर्किने र सुम्पिनु जाँदाखेरि ब्रिटिसले एक्सक्लुडेड र पार्सियली एक्सक्लुडेड एरियाको निम्ति चाहिँ उनीहरूले पहिल्यै रेकी गरेको थियो, हेरेको थियो। उनीहरूले गएर सबैतिर हेऱ्यो कतिको एकदम गरिब छन्, कुन जातिमा अनपढहरू छन्, उयो सबै कुरो उनीहरूले हेर्दै जाँदाखेरि नर्थ इस्टमा पुगेर हेर्दाखेरि रुखमाथि घर बनाएर मान्छे बसिरहेको छ, अहिले पनि उनीहरू बन्ने स्थानमै रहेछ। त्यसले गर्दाखेरि हुँदैन, यिनीहरू एकदमै ब्याकवर्ड छ। यो ब्याकवर्ड क्लासलाई चाहिँ उत्थान गरेर अरूको सँगसँगै तयारी गर्नुभयो भनेदेखि अझै उनीहरूलाई इकोनोमिक पावर पनि दिनुपर्छ, एडमिनिस्ट्रेटिभ पावर दिनु पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ तिनीहरूलाई चाहिँ 6 सिड्युलमा हालिदिएको छ, जुन 6 सिड्युलमा चाहिँ कहाँसम्म थियो भन्दाखेरि यो ठुलो नदी के भन्छ आसामको नदी त्यहाँसम्म मात्रै 6 सिड्युलको एउटा बााउन्ड्री राखिदिएको थियो र त्यो बााउन्ड्रीभित्र उनीहरूले 6 सिड्युल पाइसकेपछि उनीहरूले पूर्ण अधिकार पायो। त्यो सिड्युलभित्र के पाउँछ भन्दाखेरि जुन उनीहरूको भूमि छ भूमिको अधिकार पनि पायो अनि इन्डिपेन्डेन्टली एडमिनिस्ट्रेसन आफ्नो हातले चलाएर बस्नु पऱ्यो। खालि ब्रिटिसहरूले डाइरेक्सन गर्दै यो गर त्यो गर हेर्न गर तेन गर भन्ने मात्रै उनीहरूले राखेर गएको हो। त्यसले गर्दाखेरि त्यो 6 सिड्युल एरिया यति साह्रो डेभलप भएर गयो। 1950 सालमै जीएन बोर्डोलाई त्यति बेलाको उहाँको आसामको चिफ मिनिस्टर उहाँले एउटा कमिटी गठन तयारी गरिवरिकन चेयरम्यानसिप आफ्नै लिइकन 5वटा स्टेट तयारी गरिदियो 6 सिड्युलमा। त्यति नै बेला भारतवर्षमा पनि अरू जग्गामा पनि यो उसलाई के अरे एबी ठक्कर भन्नेले कमिसन खोलेर चाहिँ उसले 10वटा स्टेट 5th सिड्युलको गरेर गयो। त्यति नै बेला 1950मा त्यो काम भइसकेपछि 53मा हामीहरूको दार्जिलिङ एरियामा पनि 5th सिड्युल लागेको हो। अहिले पनि 5th सिड्युलभित्र दार्जिलिङ बसेको छ। यो कुरा तपाईँहरूले याद गर्नुपर्छ, बडा इम्पोर्टेन्ट कुरो छ। 5th सिड्युल एक्सक्लुडेड र पार्सियली एक्सक्लुडेड एरियाभित्र 6th सिड्युल वा 5th सिड्युल जहाँ लाग्ने कुरा छ लागेको छ भनेदेखि त्यसलाई स्टेटले यो मेरो जग्गा हो भनेर भन्नु पाउँदैन। संविधानले भन्दैछ, संविधानले भन्छ यो जग्गा हामीहरूको जुन जग्गा 5th सिड्युल लागेको छ जुन चाहिँ सुगौली सन्धिमा यता ब्रिटिसले लिएको थियो त्यो भूमिमा 5th सिड्युल लागेको छ 1953 सालमा। अहिले पनि 5th सिड्युल लागेरै बसेको छ। 5th सिड्युल लागिसकेपछि वा 6th सिड्युल लागिसकेपछि स्टेट हुनुपर्ने हो सिधा भाषामा। र अहिले जो चाहिँ उनीहरूले हाम्रो एरिया हो भनेर भन्दैछ बङ्गालले, तर बङ्गालको एरिया होइन, अहिले पनि भनिँदैछ यो कुरा। किनभनेदेखि संविधानले भनेको कुरा हो, यो मैले भनेको कुरामा होइन। र यस्तो प्रकारले हाम्रो जमिनलाई उनीहरूले राखेर गएको छ। यो कुरो हामीले बुझ्नुपर्ने जरुरत छ।
र अब अहिले यसगरी हामीले 6 शेड्युल माग्नु परेको छ। 6 शेड्युल थिएन, पहिला त आसामपट्टि मात्रै 6 शेड्युल थियो, अहिले आएको यस्तै 15-20 वर्ष भयो होला 6 शेड्युल चाहिँ फेरि अरू जग्गा पनि दिनु थालेको छ। र आसामकै 6 शेड्युल त होइन, अलिकति यताउति गरेर करेक्सन गरेर दिएको 6 शेड्युल छ। र यो 6 शेड्युल चाहिँ 2005 को 6 डिसेम्बरमै क्लियर भएको छ। त्रिपक्षीय सम्झौता भइसकेको मतलब चाहिँ यो एकदम पाइसकेको छ। खालि बिल नम्बर 107 जो चाहिँ 2007 मा बनिएको थियो, त्यो बिल चाहिँ दुईटा पार्लियामेन्टको हाउसमा यसलाई करेक्सन गरिवरिकन मिल्दो-जुल्दो बनाएर 244/2 को मिल्दो-जुल्दो बनाएर त्यसलाई चाहिँ गराउने संशोधन गराउने चेष्टा उनीहरूले गरेको थियो। यो संशोधन गर्ने चेष्टा चाहिँ उनीहरूले गरेन, त्यत्तिकै राखिदियो। त्यत्तिकै राख्दाखेरि चाहिँ यो कुरा चाहिँ अहिले पेन्डिङमा भएर बस्यो। अहिलेसम्म पनि यो संशोधन भएर बसेको छैन। यो संशोधन भइसके पश्चात खालि गएर प्रेसिडेन्ट महोदयको उसमा पुग्छ। प्रेसिडेन्टले सही गरेपछि कसैले केही गर्नु पर्दैन, सिधा दार्जिलिङमा यसको नाम परिवर्तन भएर गोर्खा हिल काउन्सिल अन्डर 6 शेड्युल भनेर आइसकेको हुन्छ। र त्यति काम एक हप्ता पनि नपर्ने काम लिएर अहिलेसम्म अल्झाएर राखिदिएको छ र भइसकेको 6 शेड्युल यस प्रकारले गरेको छ। र यहाँ विशेष गरिकन त्यति बेला विरोधी त भयो, 75-80% मान्छेहरूले दार्जिलिङमा ल 6 शेड्युल आयो भने गोर्खाहरूलाई जातमा छुट्याउँछ, कुनै के हुन्छ, यो हुन्छ, त्यो हुन्छ भन्ने कुरा लिएर राख्दाखेरि चाहिँ यो 6 शेड्युललाई अड्काएको थिएन। कमिसनले गएर उहाँ राखिदियो कुराहरू। यस्तो अवस्था हुँदैछ भने गभर्मेन्ट पक्षलाई सुना, चिफ सेक्रेटरी बङ्गालको के सेन्ट्रल गभर्मेन्टको जम्मै भेला भएर उनीहरूलाई प्रश्न गर्यो, यस्तो अवस्थामा तिमीले 6 शेड्युल कसरी गर्छ भनेर भन्दाखेरि त्यति बेला चिफ सेक्रेटरीले भनिदिएको छ, दार्जिलिङ इलाकामा যদি केही कुरो पाउँछ भने 6 शेड्युल मात्रै पाउँछ, अरू केही पाउँदैन भनेर भनिदिएको छ। क्लिन कट लेखिदिएको छ, मेरो भाषा होइन, यो उनीहरूले लेखिदिएको छ त्यसमै। त्यसले गर्दाखेरि यो 6 शेड्युल तपाईँको उनीहरूले नै उनीहरूको काम अड्किएको छ। र यसको लागि अहिले अब जिएनएलको तर्फबाट पनि चेष्टा हुँदैछ, कसरी हुन्छ यसलाई चाँडोभन्दा चाँडो 6 शेड्युल किन ल्याउनु पऱ्यो त? 6 शेड्युल ल्याउनु जरुरत थियो हाम्रोमा भन्ने प्रश्न अब कतिको पनि छ। किनभनेदेखि 15 वर्ष काउन्सिल चल्यो डिजिएससी, 15 वर्ष काउन्सिल चल्दाखेरि अध्यक्ष महोदय मिस्टर सुभाष घिसिङज्यूले त्यति बेला एउटा सानो प्राइमेरी स्कुल बनाउनुको लागि उहाँले अफोर्ड गरेर अर्डर दियो चाहिँ प्राइमेरी स्कुल बनिनुपर्छ यहाँनिर भनेर। तर बनाउनु जाँदाखेरि बङ्गालबाट अड्काइदियो। बङ्गालले भने अरे यो जमिन त हाम्रो, जमिनको पर्मिसन तपाईँहरू नलिकन चाहिँ केही काम गर्नु सक्नुहुन्न र स्टेट गभर्मेन्टबाट चाहिँ लिनुपर्छ पर्मिसन भनेर भन्दा उहाँ रिसाउनु भएको। अरे मैले त माटो मागेको, माटोको पो हामीले अधिकार मागेको छौँ त, माटै पाएन यो के अधिकार भयो त, यो यसलाई फर्काउनुपर्छ भन्ने कुराले चाहिँ उहाँले बिस्तारोसँगले यसलाई खतम बनाएर पठाउनु भयो। र 6 शेड्युलमा चाहिँ के पाउँछौँ हामीले भन्दा जति एरिया हाम्रो छुटिएको छ त्यो एरियाभित्र कसैलाई केही पर्मिसन हामीले माग्नु पर्दैन, माटो हाम्रो भएर आउँछ। माटोमा यो बाटो बनाउँछ यहाँनिर भन्दा कसैले हामीले अब्जेक्सन गर्नु पाउँदैन। तर अहिले हामीले केही गर्नु गयो भनेदेखि हामीलाई नै अप्ठ्यारो पर्छ र उनीहरूले हामीहरूलाई यो कुराहरू गर्नु दिँदैन। र यो सबै सुविधाहरू चाहिँ पाओस् जनताले भनेर उहाँले 6 शेड्युल पनि माग्नु गएको मूल कारण चाहिँ त्यही हो। किनभनेदेखि 15 वर्ष उहाँले 6 शेड्युल गरे, उसमा काम गर्नुभयो डिजिएससीमा। 15 वर्षमा एउटा सानो टुक्रा जमिन मात्रै डिजिएससीले पाएको छ। डिजिएससीले भन्दाखेरि अब योबाट हामीले पाएको भनौँ पहाडमा, त्यो चाहिँ हो के भन्दाखेरि दार्जिलिङको त्यो जुन पहिला बस्नु भएको थियो उयसमा टुरिज्मको अफिसहरू छ, त्यहाँ केहरू छ, त्यहाँ माथि उस मकलवा थानमुनिपट्टि त्यति एरिया पार्क उहाँले भन्नुभएको मुस्लिममा। 15 वर्षमा त्यति मात्रै हामीलाई दिएको छ, अरू केही पनि हामीले पाएनौँ जमिन भन्ने कुरो। त्यसो भने हामीलाई दरकार छैन र हामीलाई 6 शेड्युल चाहिन्छ भनेर उहाँले 6 शेड्युल माग्नु भएको। र त्यसले गर्दाखेरि अब त्यो 6 शेड्युल अलिकति कुरोले अड्किएर बसेको छ। अड्किएको कारण पनि हाम्रो आफ्नै मान्छेहरूले गर्दा अड्काएको कारण हो। र त्यति बेला भइसकेको कुराहरू उहाँलाई आउनु दिनु भएन। उहाँले सही गरेर फर्केर आउनु हुँदाखेरि यही पिन्टेल भिलेजमा रोकेर राख्नुभयो, उहाँलाई उकालो आउनु दिनु भएन।
उहाँले कुनै कामहरू गर्नु पाउनु भएन। त्यतै उतै मधेसतिर उहाँ बस्नुपर्ने भयो। त्यसले गर्दाखेरि चाहिँ सेक्सुअल नगरेर जिटिए गरिदिएको छ। अब जिटिए के चिज हो फेरि? अब यो जिटिए भन्ने कुरो तपाईँको जुन गरेको छ खालि एउटा फर्मालिटीको निम्ति उनीहरूले बङ्गालले एउटा उसमा मात्रै रेकर्ड मात्रै राखेको छ, एसेम्ब्लीमा रेकर्ड मात्रै राखिदिएको छ एउटा मिटिङ गरेर कि यस्तो यस्तो कुरो। जो हिल डेभलपमेन्ट जो पहिला थियो गभर्मेन्टले बनाएको त्यसमा त कुनै किसिम केही पर्दैन हो। त्यस्तै कुरा हो, त्यस्तै कुराहरू यहाँनिर तपाईँको भएर अड्केर बसेको छ त्यसलाई। र यसलाई चाहिँ कुनै किसिमको अधिकार छैन। त्यहाँ त पहिला जति बेला तपाईँको यो बनियो जिटिए बनिँदाखेरि चाहिँ उता उसमा तपाईँको जिएमहरूसँगै गएर महिना मर्नु आँट्यो, तल पल्काएर व्यवस्था ल्याउनु पर्छ भनेर उनीहरू कलकत्ता पुग्यो। कलकत्तामा पैसा रुपियाँ पाएन र उनीहरू दिल्ली जाँदाखेरि त दिल्लीमा त भनिदियो सिधै यो जिटिए भन्ने त हाम्रोमा त कुनै केही छैन, अन्त जिटिएको पैसा त हाम्रो हातमा छैन भनेपछि यस्तो प्रकारले चल्दैछ। जिटिए भने के चिज हो, यसको के अधिकार गर्दा कुरा छ? हेर्नुहोस् यत्रो वर्ष त एकजना मान्छेले एपोइन्टमेन्ट लिनु सक्यो, दिनु सकेको छैन त। त्यही टेम्पोररीमा कतिजना राख्नु सकेको त्यो त बिग्रेको कुरा हो, त्यो पनि राख्नु सक्छ हो। त्यस्तो स्थितिभित्र यहाँनिर तपाईँको हामीलाई ठगेर राखेको छ। र यो जिटिए राखेर कुनै प्रकारको केही डेभलपमेन्ट यहाँ पहाडमा हुने छैन। र यसलाई हटाएर चाहिँ सेक्सुअल चाहिँ झट्टै आउनुपर्ने कुरामा चाहिँ सबैले जोड दिनुपर्ने यहाँ देखिन्छ भन्ने चाहिँ मेरो भनाइ हो। र धेरै कुराहरू छ भन्नु यहाँलाई गजगाउँछ, अब त्यो त सबै सम्भव हुँदैन। र त्यसले गर्दाखेरि अब सेक्सुअलको लागि हामी तपाईँ सबै एक भएर बस्नुपर्छ। जबसम्म हाम्रो गोर्खा जाति एक भएर बस्दैन पहाडमा तबसम्म कुनै पनि किसिमको कुरा हामीले पाउन सक्दैन। यो त एकदम सत्य कुरा छ। किनभने यहाँ हुनु आँटेको कुरालाई फेरि बङ्गाली दिन त्यसरी देखिहाल्नुभयो। एकलाई दुई भयो, 2-3 भएर गयो, 3देखि 4वटा भएर जान्छ। र यसो गर्दाखेरि त उनीहरूलाई सजिलो, अन्त कसैको पनि केही अभिमत केही छैन। त्यसले गर्दा त्यत्तिकै बिल्डिङमा बसिरहेको छ। र हामीहरूको जुन अवस्थाहरू छ अब त्यसमा राख्छु तपाईँहरूलाई है। यहाँनिर दुश्मनको हाम्रो प्रश्न त्यहाँनिर आउँदैछ, किन त्यो एकदमै मागहरू माग्दा हासिल हुँदैन, किन यो असुविधाहरू हुँदैछ भन्ने कुराहरू पनि छ। अब यहाँनिर अब हेर्नुहोस् तपाईँको पहिला सिलगढीमा यिनीहरूको 2 प्रकारको बङ्गाली छ, एउटा भोटी भन्छ, एउटा बङ्गाल भन्छ। भोटी भनेको चाहिँ पश्चिम बङ्गालको बङ्गाली हो, बङ्गाल भनेको चाहिँ बङ्गलादेशमा आउने बङ्गालीहरू हो। म जति बेला तपाईँ उसमा थिएँ लाटापुरीमा जलपाइगुडीको वहाँनिर त्यति बेला फरेस्ट होमको काम गर्दाखेरि त्यति बेला एउटा उसले गाडीले बङ्गलामा लेखेको पर्चाहरू फ्याँक्दै आयो थुप्रो। अन्त एउटा टिपेर बङ्गला पनि 2वटा हेरेँ मैले, गाडीले बङ्गला पढ्छौँ। त्यसमा लेखेको रहेछ उत्तर बङ्ग ठेके भोटी खेदाउ आन्दोलन। अहिलेसम्म मलाई थाहा छ। र बङ्गालले खेद्दैछ, अचम्म कुरो। उसले उठाउन आउने पनि बङ्गालीहरूको पनि बङ्गालीहरू एउटा त्यो किन गरेको भन्दाखेरि चाहिँ त्यसमा चाहिँ विशेष गरिकन चाहिँ तपाईँको जो बङ्गलादेशीहरू छ बङ्गलादेशीहरूलाई चाहिँ उनीहरूले मौका दिएको रहेछ। र उनीहरूले सिधै भाषामा एकदम खेली पठायो। र उहाँ जो 25 to 30% चाहिँ सिलगढीमा यहाँको भोटीहरू अहिले गएर हेर्नुभयो भने 1 to 2% पनि पाउनुहुन्न, सब खेली पठाइसक्यो। डुवर्समा बाहिर छरेर बसेको बङ्गालीहरू प्रायः मिल भइसकेको छ। जलपाइगुडीको सबभन्दा बेसी हो बङ्गाली त बङ्गालको बङ्गालीहरू, त्यहाँनिर अहिले 5-6% जस्तो मात्रै छ बङ्गालीहरू। र यहाँनिर जम्मै को भर्ती भइसकेको छ भन्दाखेरि बङ्गलादेशको बङ्गालीहरू चाहिँ आएर बसेको छ। र उनीहरू दिएर यसलाई चाहिँ हडप गराउने चेष्टा बार हुँदैछ। र अन्डरस्ट्यान्डिङभित्र उनीहरूले काम गरेर जाँदैछ। र यसले गर्दाखेरि हामीले यो बुझ्नुपर्ने कुराहरू चाहिँ यहाँनिर छ, गर्नुपर्ने कुराहरू छ। र यसरी तपाईँको हामीहरूको माथि चाहिँ अब अन्य अत्याचारहरू धेरै छ, धेरै भइरहेको छ। र यस विषयमा अरू विशेष कुरो त राम्रो त केही पनि छैन, भन्नुपर्ने कुरो स्वीकृति छ। र विशेष गरिकन आजको जनमतमा चाहिँ उहाँले जुन सहयोग गर्नुभएको छ त्यो सहयोग चाहिँ उहाँलाई धेरै हामीले धन्यवाद दिँदा पनि कम्ती हुन्छ। उहाँले बिमारी अवस्थामा
फोन गर्नुहुन्थ्यो मलाई, म बिमारी छु, म हस्पिटलमा छु, घरिघरि कहाँ छु भनेर भन्नुहुन्थ्यो। र त्यस्तो स्थितिमा पनि उहाँले आज यो किताबलाई पुरा गर्नु सक्षम हुनुभएको छ। यो अचम्मको कुरो हो। जसले काम गर्नु हुँदैछ आफ्नो सम्पूर्ण कुरो हटेर सम्पूर्ण कुरो हराएर पनि उहाँले जुन काम गर्नुभयो भ्याइ नभ्याइकन सकि नसकिकन र त्यस्तो खालको मान्छेले गरेको कामहरूमाथि सबैले सहयोग गर्नुपर्ने एकदमै जरुरत छ र उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँले जुन प्रकारको बाटो लिनुभएको छ, जुन किताबहरू पहिला पनि धेरै लेखिसक्नु भएको छ, लेख्नु भएको छ, अझै भविष्यमा पनि लेख्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास आस्था छ। त्यसले गर्दाखेरि उहाँले उहाँको शरीरलाई सुस्त राखिदियो, जसले गर्दाखेरि हामी तपाईँ सबैलाई फेरि यस प्रकारको किताबहरू बरबरसँगले पढ्न पाऊँ, देख्न पाऊँ, बुझ्न पाऊँ हामीले भन्ने मेरो पनि इच्छा र सबैले यही आशा राख्दै र आज विशेष रूपले बाटोमा आउँदै बाटोको अवस्थाहरू देखेर हामीले सकेपछि त्यही नै हाम्रो गोर्खालाई झनै फर्केर लाग्छौँ भइसकेको थियौँ। त्यस्तो अवस्था मैले सोचेको थिइनँ। मैले अब अलिकति छ होला भन्नु सम्पूर्ण बाटो ढाकिएर खतम भइसकेर गएन। अलिकति सबै मान्छे हिँड्नुको निम्ति, गाडी हिँड्नुको निम्ति बनाउनु पर्ने खालको अवस्थाहरू यहाँनिर देखिँदै छ। र यो यस्तो जग्गामा उहाँले जुन पढेर काम गर्नुभयो, कारण एउटा किताब लेख्नु ठुलो कुरो होइन, अनि कसैको सुनेर त लेख्नु सकिँदैन। उहाँले त आफ्नो आँखाले पढेर डकुमेन्ट पुरा पढेर बुझेर मात्रै लेख्नु पऱ्यो, नभए मान्छेहरूले अप्ठ्यारो पार्छपछि अप्ठ्यारो पर्न जान्छ। र एउटा किताबलाई पुरा गर्नुको निम्ति उहाँले कति चिजहरू जामजोड गर्नु पऱ्यो, कहाँबाट गर्नुभयो, कसरी गर्नुभयो, समय लाग्यो, यो कुरोलाई पनि हामीले बुझ्नु पर्ने हो। रेडिमेड किताब देख्छौँ हामीले, किताब त रहेछ भन्यो हामी सट्टै एउटा लगाएर पढ्न सक्छौँ, तर त्यसलाई तयारी गर्नु कति समय लाग्छ। त्यसले गर्दाखेरि उहाँले जुन दुःख गरेर काम गर्नुभएको छ यो पुरा सफल होस्, त्यो आउने दिनमा अझै राम्रो पुस्तकहरू होस् भन्ने आशा राख्दै अझ अलिकति मलाई पनि ठिक लागेको छैन र मेरो पक्षबाट यिनै शेष गर्न चाहन्छु। धन्यवाद। प्रमुख अतिथिलाई धन्यवाद चढाउँदै अब यो अन्तिम हामी समयमा आइपुगेका छौँ र लोकार्पणको त्योभन्दा अगाडि म यहाँबाट छोटो समयमा आफ्नो केही शब्द राखिदिनुहुन्छ भन्ने आशा गर्दै म मिलन बान्तलाई यहाँनिर निम्ताउन चाहन्छु। सम्माननीय सभाध्यक्ष महोदय, आज यो तामसाङको मन्दिरमा आउँदाखेरि मलाई अत्यन्त हर्ष लागेको छ र यो जुन पुस्तक हाम्रो भीम सुब्बा सरले लेख्नु भएको छ, यो पुस्तक सम्पूर्ण गोर्खा जातिले बुझ्नुपर्ने, पढ्नुपर्ने हो जस्तो मलाई लागेको छ। जब यसको मुद्रण प्रक्रियामा म थिएँ त्यस बेला मैले यसको अध्ययन गर्न मौका पाएँ र यो अत्यन्त लाभकारी बनेको छ र सबैजनाले यस्ता पुस्तकहरू किनेर पढिदिनुहुन्छ भन्ने म आशा राख्छु। र विशेष गरेर यस्ता महत्त्वपूर्ण पुस्तक भीम सुब्बाज्यूले दिनुभयो त्यसका निम्ति उहाँ बधाईका पात्र हुनुहुन्छ र आगत दिनमा पनि हाम्रा अन्य सर्जकहरूले, इतिहासकारहरूले यस्ता पुस्तकहरू लेख्नुपर्ने मलाई महसुस भएको छ। किन भन्दाखेरि हाम्रो जाति यस ठाउँमा जुगौँदेखि बस्दै आए तापनि हामीसित कुनै दस्तावेजहरू नरहेको कारणले गर्दा हामी अप्ठ्यारोमा परिरहेका छौँ। यसर्थ यसरी पुस्तकहरू लेखेर दस्तावेजहरू सङ्कलन गरेर आफ्नो जातिलाई बचाउने, आफ्नो ठाउँलाई सुरक्षित राख्ने निवेदन पनि म सम्पूर्णमा गर्न चाहन्छु। र अरू भन्नुपर्ने कुरा त मेरो केही छैन। म एउटा साहित्यमा रुचि भएका मान्छे, राजनीतिसित उस्तो चासो पनि राख्दिनँ। त्यसले गर्दा राजनीतिक विषयमा मलाई केही कुरा थाहा छैन भन्दा पनि हुन्छ। म धेरै अनभिज्ञ छु, यहाँहरू धेरै जानकार हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, ध्यानी हुनुहुन्छ। यहाँहरू अघि मैले राजनीतिको कुरा गर्नु उति हुँदैन।
राम्रो हुँदैन भन्ने मैले महसुस गरेको छु र मेरो वक्तव्य म यतिमै शेष गर्न चाहन्छु। धन्यवाद। मिलन बान्तवा जो हाम्रो भाषा साहित्यसँग सम्बन्ध कसैलाई पनि यो नाउँ चाहिँ अचिनारू होइन। र अब हामी केही कुरा प्राय अन्ततिर आएका छौँ र यसरी नै छोटो रूपमा आफ्नो कुरालाई राखिदिनुको लागि म यहाँबाट मनोज लामाज्यूलाई पनि अनुरोध गर्दछु। किनभन्दा चिसो पनि धेरै बढेर गएको छ, आकाशले पानी झार्ने दाउ हेरिरहेको जस्तो पनि लागिरहेको छ र 2 शब्द राखिदिनुहोस् भनेर म अनुरोध गर्छु। आदरणीय उपस्थित आजका सभापति महोदय, यहाँ आउनुभएका हाम्रा अति आदरणीय महानुभावहरू तथा हाम्रा दाजुभाइ दिदीबहिनीहरू, आज तामसाङ भेल्लीको रमणीय स्थान पहाडी भेगको यो फेदमा उमा मन्दिरको दर्शन गर्न पाउनु र आजकै दिनमा एउटा महत्त्वपूर्ण पुस्तकको विमोचन हुनु र एउटा जेएनएलएफ पार्टीको पक्षमा आजकै दिनमा शिक्षणको पनि एउटा ठुलो चर्चा परिचर्चा भएर आएको कुरो पनि हो। र यस्तो शुभ अवसरमा हाम्रा भीम सुब्बाज्यू जसले जातिको निम्ति मरिमेटेको थियो, जसले जातिको निम्ति रात दिन खाँदा पनि बस्दा पनि सुत्दा पनि यही विषयहरूलाई नै उठान भइरहन्थ्यो र उहाँले घरिघरि फोन गर्नुहुन्थ्यो, म त इडेन हस्पिटलमा छु हौ, कहिले भन्नुहुन्थ्यो म त युमा हस्पिटलमा छु हौ, र के भयो सर यस्तो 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 भयो। अब कति उपायहरू आदान प्रदान हुन्थ्यो हाम्रो, यसो गरौँ उसो गरौँ, यो दबाई खानुहोस् त्यो दबाई खानुहोस्, र पनि उहाँलाई हस्पिटलको बेडमा पनि यही सुर्ता, कहिले सक्नु हौ यो किताब, जातिलाई कहिले उङ्गलाउने हो, यो कहिले लेख्न सक्नु हो, मैले सायद कतै म भ्याउँदिनँ कि भन्ने कुरा पनि गर्नुहुन्थ्यो। र जसोतसो आएर आज यति सुन्दर जग्गामा यो किताबको विमोचन हुन पाउनु र हाम्रो उपस्थिति आज यहाँ पाउनु बहुत दुर्भाग्य कुरो हो, यो बहुत महत्त्वपूर्ण कुरो, यो अविस्मरणीय क्षण हो, यो हामी इतिहासमा कहिले पनि भुल्न सक्दैनौँ। र यसको निम्ति हाम्रा श्रीमान भीम सुब्बाज्यूलाई मुरी धन्यवाद दिन चाहन्छौँ र जातिको पक्षबाट सबै गोर्खाले बुझ्नुपर्ने कुरो, पढ्नुपर्ने कुरो र यो पढेर यसलाई अवलम्बन गर्नुपर्ने एउटा हाम्रो ठुलो उत्तरदायी हामीसँग रहेको छ र यसको निम्ति सबैलाई म आग्रह पनि गर्न चाहन्छु। र यो छोटो समयमा आज मौसमले पनि यस्तै साथ दिएको छ, सबैलाई जाडो लागेको छ, सायद अलिक पेट पनि कोक्याउँदै होला, तरै पनि भगवान्को अगाडि हामीलाई यस्तो अनुभव भएको छैन, फिल पनि गर्नु हुँदैन। र म एउटा यहाँ सानो एउटा भेला भए तापनि यो भेलामा कति बुद्धिजीवी छ, कति ज्ञानी छ, कति हाम्रा साहित्यकार छ, कति कवि छ, बडा मिठो एउटा यो भोजन भएको छ सानो जग्गामा पनि। र सबैले आफ्नो विचारहरू पोख्नुभयो, विद्वानहरूले, बुद्धिजीवीले, साहित्यकारले आफ्नो प्रोग्राम गरेर तपाईँहरूको बिचमा एउटा आफ्नो आदान प्रदान गर्नुभयो, ज्ञानको कुरोहरू गर्नुभयो, यो अति महत्त्वपूर्ण कुरोहरू हो। र म एउटा सानो कवि पनि भएको हुनाले र कहिले कहिले कविताहरू पनि लेख्छु, त्यो सबैलाई थाहा भएकै कुरो हो। र आजको सन्दर्भमा म मन्दिरको अगाडि प्राङ्गणमा 19 वर्ष अगाडि म आएको यो मन्दिर जति बेला यहाँ गुरुजीले पूजा गर्दै हुनुहुन्थ्यो र 19 वर्ष अगाडि आएको थियो र सुभाष घिसिङले खडा गर्नुभएको मन्दिर र गुरुजीले पूजा गर्नुभएको यो मन्दिर र आज भीम सुब्बाले यही मन्दिरमा 6औं अनुसूचीको एउटा शुभ आरम्भको दिनमा उहाँले आफ्नो पुस्तक पनि 6 डिसेम्बरको दिन राख्नुभएको छ। यो पनि अति महत्त्वपूर्ण कुरा हो र भीम सुब्बाज्यूलाई मुरी धन्यवाद दिँदै सुभाष घिसिङको नाममा एउटा मैले शुभकामना एउटा कविता लेखेको थिएँ र त्यो कविता तपाईँहरूलाई म पढेर सुनाउन चाहन्छु। र
मेरो कविता यस्तो छ, शुभकामना चढाउँदैछु, शुभकामना सुबास तिमीलाई, भोलि भोलि कतै के होला फेरि, के हुने हो कतै भोलि, सानो बिर्सी दोबाटो टुङ्गे केही हुन सक्छ फेरि यहाँ भोलि, तिमी पछिको यो बग्रे पिँढी टुडिँदैछन् आज लुछमा परी, रूप रङ्ग नै बद्दिन सक्ला तिम्रो बलिदान नबुझी यो पहाड फेरि, भोलि जाति फेरि ढुकढुकीमा परी हामी देख्न नपरोस् आफन्तको दुर्गति, आजै चढाउँदैछु शुभकामना तिमीलाई मानापाती भरिभरि, ती क्षणहरू आउँछन् नाचिरहन्छन् आँखामा, सत्य भई खिजाउन थाले तिम्रा अमृत वचनहरू पहाडमा, तिम्रो बोली अमृत बानी बाँचिरहोस् यसरी नै ईश्वरकै वरदान सरी जाति बिचमा, शुभकामना तिमीलाई हृदय पगाली आँसु भरी, तिम्रा आशिषले गोर्खा विश्वमा गोर्खा भई बाँचिरहोस् हुँदै यसरी, तिम्रो पाउमा नमन गर्दै तिम्रो सम्झनामा बाँच्दैछु, जय गोर्खा जय सुबासको नाराले सधैँ यसरी शुभकामना चढाउनेछु, अविरल आँसु पखाउँदैछु तिम्रो अगाडि शुभकामना चढाउँदैछु, लाखौँ हृदयको मुटु बटुली आज तिम्रो तस्बिर अगाडि उभिएर यो दुःखी मन र यस कविताको साथै आजको यो सानो हाम्रो वक्तव्य यही समाप्त गर्न चाहन्छु र तपाईहरुलाई धन्यवाद दिँदै फेरि पनि आउने समयमा यसरी नै हामी भेटौँ र जातिको उत्थानको निम्ति जसरी भीम सुब्बाज्यूले एउटा किताब विमोचन गर्नुभएको छ त्यस्तै किताबहरुको संकलन लिएर त्यस्तै किताबहरुको एउटा विषयहरु लिएर हामी एक अर्कामा आपस्तमा आदान प्रदान गरौँ र हामीले जातिलाई अगाडि बढाउँ र अब जाति डुबिसकेको छ, हाम्रो मान्छेहरु धेरै लथालिङ्ग भइसकेको छ, पहाड ताभङ्ग भइसकेको छ, यसलाई जसरी पनि हामीले उठाउनु पर्छ, बचाउनु पर्छ, यो माटोलाई जसरी जोगाउनु पर्छ भन्दै म सानो वक्तव्य यही समाप्त गर्न चाहन्छु। धन्यवाद। अतिथि मनोज लामाज्यूलाई पनि धन्यवाद छ। अब हामी लोकार्पण कार्यक्रम गर्न लागिरहेछौँ। यो पुस्तक भारतीय गोर्खा जनजातिलाई देशमा एग्रिमेन्ट मात्र होइन आफ्नै माटोमा सेटलमेन्ट चाहियो पुस्तक लोकार्पण गरियो भन्ने घोषणा गरिदिनुहोस् भनेर म आजका सभा शिरोमणिलाई अनुरोध गर्दछु। र यहाँ तामसाङ चियाबारी स्थित उमादेवी धामको परिसरमा उपस्थित हुनुभएका सम्पूर्ण गण्यमान्यगण र मेरा गाउँका प्रिय इष्टमित्रगण, म प्रत्येकलाई यहाँ नामले चिन्दिन सिवाय पवन नामदुङ सर। कारण पवन नामदुङ सर म किन चिन्छु भनेदेखिलाई हामी एउटै व्यवसायमा छौँ, यसले गर्दा मात्रै उहाँहरूलाई म चिन्दछु र अरूहरूको सायद नाम म मिलन बान्तवा सुनिरहेको नाम लाग्छ र अरूहरूले मन दुखाइदिने म यहाँबाट अनुरोध गर्छु। र विशेष गरेर आज तामसाङ चियाबारी लरङधुरा निवासी भीम सुब्बाज्यूले लेख्नु भएको यो उहाँको आत्मकथा भन्दा पनि केही गलत हुँदैन। कारण उहाँ आर्मी सर्भिसमा हुनु हुँदाखेरि जुन किसिमको तितो मिठो अनुभव गर्नुभयो, उहाँ ड्युटीमा रहँदाखेरि
जुन जुन कुरोहरू उहाँले देखे अनुभव गरे भाग्यले साथ उहाँलाई दियो कि उहाँलाई अघि नै पवन नामदुङ सरले उहाँको परिचय गर्दाखेरि केवल 7 क्लास मात्र पढेर अथवा त्यति पनि छिचल्नु नसकेर पल्टन अथवा आर्मीमा भर्ती भएका भीम सुब्बाज्यू पल्टनमै उहाँले ग्रेजुएट अथवा स्नातक गर्नुभएको हो र हामी सानो छँदाखेरि उहाँको आमा स्वर्गीय ऐतरानी लिम्बुले मेरो छोराले मान कमाएछ, मेरो छोराको मान बढेछ भन्दै मिठाई बाँड्नुहुन्थ्यो। अहिले सम्झिँदाखेरि उहाँले पहिलोचोटि फाइनल पास गर्नुभएको रहेछ आर्मीमा रहेर। फेरि कति वर्ष पछाडि त्यसरी नै मेरो छोराको अर्को मान बढेछ भनेर भन्नुहुन्थ्यो र मिठाई बाँड्नुहुन्थ्यो घर घरमा गएर। र त्यतिखेर उहाँले सायद अब अहिलेको लागि हो भनेदेखिलाई आइए के अरे एचएस त्यति बेला सायद उहाँले आइए भन्ने पास गर्नुभएको थिएछ। त्यसरी नै पछि ग्रेजुएट गर्दासम्ममा उहाँको आमाले मिठाई बाँडेको हामीलाई जिब्रोमा स्वाद अझै गएको छैन। र उहाँले अघि नै मैले भने भाग्यले साथ दिए चाहिँ पल्टनमा गएर पनि यति बिघ्न पढेर उहाँले त्यो पढाइलाई यहाँ आज हाम्रो जातिको अगाडि एउटा उदाहरण बनेर जातिलाई कसरी हुन्छ आफ्नो अस्तित्व बचाउने अनि आफ्नो इतिहास के हो त्यो जनाउने उहाँले यो किताब लेख्नु भएको छ। र 1991 सालमा उहाँले जुन चाहिँ पहिलो किताब प्रकाशित गर्नुभएको थियो गोर्खा जातिको संक्षिप्त इतिहास, सायद त्यस किताबको पाण्डुलिपि तयार गर्ने त्यतिखेर मै नै थिएँ। र त्यहाँदेखि यता म पनि मेरो आफ्नो व्यवसायमा लागि परेँ र उहाँ आफ्नै धुनमा अगाडि लागिरहनु भयो र आज उहाँ यतिको पहिला अगाडि सारिसक्नु भएको छ। र मलाई तपाईँहरूको समक्षमा धेरथोर यस्तो गण्यमान्य व्यक्तिको अगाडि धेरै कुरोहरू भनिरहन अनुभव छैन। मलाई त केवल मेरो स्कुलको केटाकेटीहरूलाई गाली गर्दै उनीहरूलाई हकार्दै पकार्दै उनीहरूलाई त्यसरी समय बिताउने मात्रै मलाई अनुभव छ। जे होस् यो आजको दिनमा यस पवित्र स्थानमा यस्तो जातिको उत्थानको निम्ति जुन किसिमको किताब उहाँले लेख्नु भएको छ र यहाँ आज विमोचन हुन गइरहेको छ र यहाँ गण्यमान्यहरूको उपस्थितिमा आजको यस पुस्तक विमोचनको कार्यक्रम यहाँनिर विमोचन गरियो भनेर म घोषणा गर्दछु। र यहाँ उपस्थित अरू सबैलाई धन्यवाद।